हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन। त्यसपछि एकपल्ट नेपालबाट वन विनाशै हुने हो कि नेपाल मरुभूमिकरणतर्फ जाने हो कि? यदि त्यस्ता काम गर्न यदि कसैले बाध्य पार्यो भने यो मन्त्रीको पद 1 मिनेटमा मैले रिजाइन गरेर म पद छोड्न पनि म तयार छु। हाम्रो प्रकृतिले सालको रुख हाम्रो भूमिमा संसारका सबै ठाउँमा सालको रुख हुँदैन। हाम्रो भूमि यस्तो हो कीमती राम्रा चिजहरू यहाँ पाइन्छ। चाहे केबल कारका कुरा होस्, चाहे हाइड्रो पावर निर्माण गर्ने कामहरू होस्, चाहे राष्ट्रिय गौरवको आयोजना बनाउने कुरा होस्, यी सबै कामहरू द्रुत गतिमा अगाडि बढ्ने गरी यो मन्त्रालयले काम अगाडि बढाउँछ। आफू पवित्र हुनु पर्यो, आफ्नो बीचमा आफ्नो मनमा खोट हुनु भएन। हामीले र्याल चुहाउने पनि होइन। यदि हामी चाहिँ आफू क्लियर भयो भने कसैले के गर्न सक्दैन। हामी तपाईहरुले बोलाएको ठाउँमा हामी जाँदैनौँ। होइन हामीले होटलको व्यवस्था गर्दैछौँ, हामीले चाहिने गाडीको व्यवस्था गर्दैछौँ भनेर त्यस्तो खालको प्रलोभन अरू के गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर विभिन्न कार्ड व्यवसायदेखि लिएर कर्मचारीसम्मले चाहिँ त्यस्ता खालका प्रलोभनहरू देखाए। जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि कार्ड व्यवसायदेखि लिएर वनका केही बदमाश कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे। उनीहरूले भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने म कसैलाई भेटेन। छिटै जाँदाखेरि यहाँका धेरै कुराहरू, यहाँका धेरै समस्याहरू मैले आफैले नसुनी नहुने टिपोट गर्नुपर्ने र यहाँ भएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर नै म अन्तिमसम्म बसेँ। थुप्रै महानुभावहरूले धेरै समस्याहरूका विषयमा कुरा राख्नुभयो, मैले त्यसलाई नोटेट पनि गरेँ र म यही मञ्चबाट के प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु भन्दा यो सरकार यो जनताको सरकार हो। यो कुनै जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने कसैलाई लाग्छ भने त्यो तपाईहरुको ठुलो भुल हो। म भन्न चाहन्छु यो नेपाली जनताको सरकार भएको हुनाले र तपाईहरुको यो 2 दिन यो गोष्ठी विरत तपाईहरु छलफल गर्नुहोस्। अघि मात्र आदरणीय 72 वर्षको हाम्रो बुवा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईहरु घुम्न नजानुहोस्, विरत तपाईहरु छलफल गर्नुहोस्। यो भित्र भएका समस्याहरू, ऐनमा भएका समस्याहरू र अब हामी छिटै 1 महिना भित्र वन नियमावली हामी ल्याउँदैछौँ र त्यसको लागि महासङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू हुनुहुन्छ, सरोकारवाला कार्ड व्यवसाय महासङ्घका चाहिने अध्यक्षज्यू लगायत सरोकारवालाहरू हुनुहुन्छ, सबैलाई राखेर सबैलाई सर्वोपरि मान्य हुने गरी हामी चाहिँ वन नियमावली पनि ल्याउँदैछौँ। यो कुरा मैले तपाईहरुलाई जानकारी गराएँ। यो वन नियमावली आउँछ कि आउँदैन, आउँछ कि आउँदैन, आउँछ। यो जनताको सरकार भएको हुनाले आउँछ। 1 महिनाभित्र हामी ल्याउँछौँ भन्ने कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा यो वैज्ञानिक वनको पनि कुरा प्रशस्त यहाँ उठिसकेको छ। थोरै म यो विषयमा अलिकता भन्न चाहन्छु। विगतमा म प्रतिनिधि सभाको सदस्य र सार्वजनिक लेखा समितिको सदस्य हुँदा वैज्ञानिक वनको नाममा व्यापक वन फडानी भयो भनेर आवाजहरू उठ्यो, पत्र पत्रिकामा हेर्न पाइयो। तपाईहरुको अध्यक्ष हुनुहुन्छ आदरणीय आज यस कार्यक्रमका अध्यक्ष भारती पाठकज्यू लगायत साथीहरूले मलाई पनि जानकारी गराउनु भयो। कैलालीमा हाम्रो राहुलजी कर्ण राहुल उहाँले पनि भन्नुभयो व्यापक वन फडानी भएको छ, यसलाई रोक्नुपर्छ भनेर त्यहाँ आवाज उठ्यो। त्यो आवाज उठिसकेपछि के रहेछ त सत्य तथ्य भनेर बुझ्दाखेरि डिएफओ त अहिले प्रदेशको मातहतमा छ। डिएफओ र त्यहाँको वन मन्त्रालय हेर्ने मन्त्रीको यदि सेटिङ भयो भने जङ्गल त जसरी फाँडे पनि हुने रहेछ। त्यो खालको चाहिने त्यो आवाजहरू त्यहाँ उठिसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, म त्यो बेला सांसद मात्रै थिएँ, हामीले आवाज उठायौँ, हामीले भन्यौँ यसलाई तत्काल रोक्नुहोस् भनेर। त्यसपछि जेठ 15 गते मन्त्री परिषदको बैठकबाट कटान मुछान र जुन काठ जुन अवस्थामा छ त्यसलाई त्यही राख्ने भनेर मन्त्री परिषदको निर्णय भयो। त्यही पनि कैलाली, कञ्चनपुर लगायत केही जिल्लामा
काट्ने काम चाहिँ रोकिएन। त्यसपछि पार्लिमेन्टमा सबभन्दा पहिलो वैज्ञानिक वनको नाममा व्यापक जङ्गल फडानी भयो भन्ने मान्छे म हो। मैले त्यो कुरा उठाएँ। मैले उठाए लगत्तै मैले नेपाली काङ्ग्रेसका साथीहरूलाई मैले लबिङ गरेँ। हाम्रै पार्टीभित्र रहेका मान्यहरूलाई मैले लबिङ गरेँ। जनता समाजवादी पार्टीका मान्यज्यूहरूलाई मैले लबिङ गरेर सबैले 15 जना सांसदले त्यो आवाज उठाए। आवाज उठाइसकेपछि सार्वजनिक लेखा समितिमा उजुरी पर्यो वैज्ञानिक वनको नाममा व्यापक जङ्गल फडानी भयो भनेर। सार्वजनिक लेखा समितिको ध्यान त्यहाँ गयो। त्यसपछि हामीले वन मन्त्रालयका सचिव लगायत डिजी साहबहरूलाई बोलाएर हामीले छलफल चलायौँ। छलफल हुँदाखेरि खासै त्यसको चाहिने निचोड नआएपछि सार्वजनिक लेखा समितिले एउटा छानबिन समिति गठन गर्यो। प्रदीप यादवको संयोजकतामा 3 जना हामी समितिमा बस्यौँ। एउटा प्रदीप यादव संयोजक हुनुहुन्थ्यो, मीना सुब्बा नेपाली काङ्ग्रेसबाट उहाँ चाहिँ सदस्य हुनुभयो र म समेत सदस्य भएर 3 सदस्य समिति गठन भयो। 3 सदस्य समिति गठन भइसकेपछि त्यहाँका डिएफओहरू, त्यहाँका क्षेत्रीय निर्देशकहरू विभिन्न ठाउँका ल तपाईँहरू यसरी छानबिनमा आउँदै हुनुहुन्छ, हामी एकचोटि भेटिहालौँ न त मान्यज्यू भनेर मलाई कतिपयले फोन पनि गरे। हाम्रो तपाईँलाई भेट्ने काम छैन, जे छ हामी स्पोर्टमा गएर छानबिन गर्छौँ, जनतालाई बोलाउँछौँ, सामुदायिकका मान्छेहरूलाई बोलाउँछौँ र हामी छानबिन गर्छौँ। हामी तपाईँहरूले बोलाएको ठाउँमा हामी जाँदैनौँ। होइन हामीले होटलको व्यवस्था गर्दैछौँ, हामीले चाहिने गाडीको व्यवस्था गर्दैछौँ भनेर त्यस्तो खालको प्रलोभन अरू के गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर विभिन्न कार्ड व्यवसायदेखि लिएर कर्मचारीसम्मले चाहिँ नि त्यस्ता खालका प्रलोभनहरू देखाए। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामीले करिब 3 जनाले चाहिने 3 जना हामी भयौँ, 2 जना लेखा समितिको कर्मचारी 5 जना, करिब हामी 12-13 जना विज्ञ टोली लगाएर 12-13 जना हामी स्पोर्टमा गयौँ। स्पोर्टमा गएर हेर्दाखेरि त त्यहाँ त एकदमै दुर्दशा। जम्मै तपाईँको जहाँ सम्मान्य राष्ट्रपतिज्यूको नामबाट अरबौँ रुपियाँ लगानी भएको छ कैलालीको मौनेल गाउँपालिकामा, जहाँ तपाईँको चुरे पर्छ पुरै सकाप भएको छ। त्यहाँ एकातिर राज्यले त्यो कान्छो पहाड बचाउनको लागि अरबौँ रुपियाँ लगानी गर्दै, अर्कोतिर त्यो वैज्ञानिक वनको नाममा जम्मै स्वाहा। यो खालको त्यहाँ देखियो। म सम्झिन चाहन्छु आज पनि उहाँ करिब 77 वर्षको हुनुहुन्छ, वृद्ध। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, एकदमै जननेता। र उहाँले समेत लट्ठी टेकेर आएर जम्मै कृत्य गरेको छ। यहाँ तुरुन्त कारबाही गर्नु पर्यो मान्यज्यू, सक्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो। हामी त यदि गलत छ भनेपछि कारबाही गर्ने भनेर मैले भने। त्यसपछि उहाँहरूले भन्नुभयो म जस्तो मान्छेलाई त 5 करोड रुपियाँ दिएको थियो यो कार्ड व्यवसायले, बोलिदिनु भएन, तपाईँले विरोध गरिदिनु भएन भनेर। अब तपाईँहरू मान्नेहरूलाई त त्यसको 2-4 गुणा बढाएर दिइहाल्छ। यो कारबाही सारबाही केही हुँदैन भन्नुभयो उहाँले। मैले भने कारबाही हुन्छ, हामी निष्पक्ष छानबिन गर्छौँ, यदि गलत देखियो भने हामी यसलाई कारबाही गर्छौँ भनेर मैले भने। भनिसकेपछि हामी छानबिनमा गयौँ। छानबिनमा गइसकेपछि यस्तो विकृति छ त्यहाँ, मैले आफ्नै आँखाले हेरेँ। झन् कञ्चनपुरमा जाने बेला त बिचरा त्यहाँका दिदीबहिनीहरू त रोएर हामी त्यो वैज्ञानिक वन यो रुख काट्नु भएन, हामीले पालेको हुर्काएको हाम्रो छोराभन्दा पनि बढी माया गरेको आज धमाधम जङ्गल काटिँदैछ, यो काट्न पाइँदैन भनेर उहाँहरूले बिचरा अङ्गला पनि हाल्नुभएको रहेछ। तर त्यहाँको डिएफओ र त्यहाँको चाहिने कार्ड व्यवसायको मिलोमतमा रुखहरू जम्मै काटिएको देखियो। त समग्रमा के रहेछ भन्दा कतिपय ठाउँमा घरधुरी, वैज्ञानिक वन बनाउनको लागि घरधुरी त चाहियो नि। 200 घरधुरी छ भने 20 जनाले गरे हुने रहेछ। 20 जनाले हस्ताक्षर गर्यो अनि 180 जनाको चाहिने उनीहरूले आफैले ल्याप्चे लगायो। जम्मै चाहिने ल्याप्चे लगाएर यस्तो खालको चाहिने हामीले भेट्यौँ त्यहाँ। अनि एउटै मान्छेले तपाईँको 100 जनाको सिग्नेचर गर्ने, एउटै मान्छेले दायाँ र बायाँ हातले चाहिँ सिग्नेचर गरेको भेटियो। अब यस्तो खालको सबै विकृति देखिसकेपछि हामी अगाडि आयौँ। उपसमितिले आफ्नो प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाइसकेपछि यही विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भयो अनि उहाँले हामीलाई ब्रिफिङको लागि बोलाउनु भयो। थियो हामीले सबै सत्य तथ्य रिपोर्ट दिइसकेपछि ल यसलाई खारिज गर्नुपर्छ सम्माननीयज्यू भनेर मैले भने।
उहाँले ल यसलाई गर्नुपर्छ भन्नुभयो। तर त्यो रिपोर्ट बुझाए लगत्तै 2 महिनादेखि उहाँले खारिज गर्नु पर्यो भनेर तत्कालीन मन्त्रीलाई उहाँले भन्नुभएको थियो। तर उहाँले यो कानले सुन्ने, यो कानले उडाउने। त्यसपछि सार्वजनिक लेखा समितिले समेत जो त्यहाँ कर्मचारीहरू छन्, जो मुछिएका छन्, जसले गल्ती गरेको छ तिनलाई हदसम्म कारबाही गर्ने भनेर हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले प्रतिवेदन पनि बुझायौँ, छानबिन पनि भइरहेको छ। तर वैधानिक बन्द खारिज हुँदैन। यही कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो जिम्मेवारी सुम्पिनु भयो र छिटो वैधानिक बन्द खारिज हुनुपर्छ भनेर उहाँको मान्यता थियो। जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि कार्ड व्यवसायदेखि लिएर वनका केही बदमास कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले। भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटेन। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो मोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। मैले इन्कार गरिसकेपछि मेरा मन्त्रालयका हाम्रो डिजी साहब यही हुनुहुन्छ, हाम्रो लम्सालजी यही हुनुहुन्छ, सहसचिव वन सचिव भर्खरै जानुभयो उहाँ एउटा कार्यक्रमले गर्दाखेरि पुरै टिमले मलाई यो चाहिँ रोक्नुपर्छ भनेर मैले पुरै सहयोग पाएको छु। कतिपय साथीहरूले कर्मचारीलाई यस्तो गर्यो उस्तो गर्यो टेरेन। प्रेम आलेले चलाएको मन्त्रालयमा हामी एउटा परिवार छौँ, एक आपसमा हाम्रो समझदारी छ, हामी बीचमा कुनै मतभेद छैन र मेरा मन्त्रालयका कर्मचारीले पुरा 100मा 100% मैले सहयोग पाएको छु। र यो वन नियमावली बनाउने सवालमा पनि हाम्रो महासङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, कार्ड व्यवसायका अध्यक्ष हुनुहुन्छ, सबै तपाईँहरू बसेर सरकारवाला कसरी हामीले यो नियमावली बनाउने भन्ने सवालमा तपाईँहरूले सरकारवालालाई सोधेर मात्रै हामी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के हुन्छ भन्दा आफू गतिलो भयो भने कसैले केही बिगार्न सक्दैन। आफू पवित्र हुनु पर्यो, आफ्नो बीचमा आफ्नो मनमा खोट हुनु भएन, हामीले र्याल चुकाउने पनि होइन। यदि हामी चाहिँ आफू क्लियर भयो भने कसैले केही गर्न सक्दैन। अघि हाम्रो नगरपालिका महासङ्घका अध्यक्षज्यूले भन्नुभयो कसैले एक्लैले गर्ने होइन, एक्लैले गर्ने होइन, हामी सबैले गर्ने हो। त्यो कुरा सत्यता छ, एक्लैले गर्ने हो। र जुन यो वन तथा वातावरण मन्त्रालयभित्र गर्नुपर्ने कामहरूको लागि जे ऐन कानुन नियमले मिल्छ त्यो काम अगाडि बढ्छ। चाहे त्यो विकास निर्माणका काम होस्, चाहे पर्यटनको विकास गर्ने कुरा होस्, चाहे केबल कारका कुरा होस्, चाहे हाइड्रो पावर निर्माण गर्ने कामहरू होस्, चाहे राष्ट्रिय गौरवको आयोजना बनाउने कुरा होस्, यी सबै कामहरू द्रुत गतिमा अगाडि बढ्ने गरी यो मन्त्रालयले काम अगाडि बढाउँछ। तर कतिपय गर्दै नमिल्ने कामहरू, जनतालाई प्रत्यक्ष त्यसले हानि हुने काममा यो मन्त्रालयले काम गर्दैन। यदि त्यस्ता काम गर्न यदि कसैले बाध्य पार्यो भने यो मन्त्रीको पद 1 मिनेटमा मैले रिजाइन गरेर म पद छोड्न पनि म तयार छु। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले विश्वस्त तपाईँहरू के हुनुहोस् भन्दा यो भनेको जनताको सरकार हो। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि धेरै कुरा राखेर गइसक्नु भएको छ। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? 45% भूभाग ओगटेको हाम्रो यो जङ्गल, हरियो वन नेपालको धन। अघि मित्रले भन्नुभयो विदेशबाट कति काठ आउँछ थाहा छ तपाईँलाई? कति फर्निचर आउँछ तपाईँलाई थाहा छ? थाहा छ मलाई। 10 देखि 12 अरब इन्डोनेसिया, मलेसिया लगायतको देशबाट काठ आइराखेको छ, एल्युमिनियम स्टिलहरू आइराखेको छ। अनि त्यहाँबाट आइराखेको छ भनेर यहाँ जङ्गल भटाभट काट्ने हुँदैन, त्यो कुनै हालतमा पनि त्यो हुन दिँदैन। यो तपाईँहरू विश्वस्त हुनुहोस् यो कुरामा। यदि भटाभट सामुदायिकलाई अधिकार दिएर जम्मै जङ्गल सिद्ध्याउने हो भने त्यसमा मेरो सहमति हुँदैन। केही समय अगाडि म चाहिँ निजगढ एयरपोर्टमा गएको थिएँ।
पर्यटन मन्त्रीज्यूले जाउँ एकचोटि हेरौँ भनेर लग्नु भएको थियो। म त्यहाँ गएँ, त्यहाँ गएर हेर्दाखेरि एउटा टाङ्गिया बस्ती भन्ने रहेछ, जसलाई त्यहाँबाट सार्यो भने त्यहाँ रनवे बनाउनु मिल्ने करिब 8,500 हेक्टर अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको जग्गा, त्यो प्राप्त भइसकेको जग्गा वनको। अब त्यहाँ थुप्रै जङ्गलहरू छ, एकातिर मधेसमा उसै पनि जङ्गल एकदमै कम भएको अवस्था। अब त्यसमा पनि एयरपोर्टको नाममा यदि त्यसरी काटियो भने त जङ्गल त स्वाहा हुन्छ, त्यहाँको जनताहरू मरुभूमिमा प्रवीण हुन्छन्। त्यही भएको हुनाले मैले हुँदैन यो कुरालाई म स्वीकार गर्दैन भने, तर राज्यले यदि बजेटको सुनिश्चितता गर्यो भने जति एयरपोर्ट बनाउनको लागि रनवे चाहिन्छ त्यति मात्रै, त्योभन्दा 1 इन्ची पनि नबढाएर अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिएकै छ। आज हेर्नुहोस् त काठमाडौँमा ट्राफिक जाम छ, 2 घन्टा 3 घन्टा प्लेनले तपाईँको ल्यान्डिङ गर्न नपाउँदाखेरि, आकाशमा प्लेन उड्दाखेरि तपाईँको चाहिने कति चाहिने त्यसले चाहिने इन्धनको क्षति भएको छ, कति प्रदूषण बढिराखेको छ। कम्तीमा त्यो अन्तर्राष्ट्रिय विमानस्थल भयो भने 1 घन्टामा हामी चाहिँ निर्गढबाट काठमाडौँ पुग्न सक्छौँ, तराईका जनताले राजधानीको अनुभूति गर्न सक्छ। त्यसो भएको हुनाले सबै जङ्गल काट्ने काम हुँदैन। यदि राज्यले बहुवर्षीय टेन्डरको प्रक्रिया अगाडि बढाएर बजेटको सुनिश्चितता गर्यो भने यसको लागि वन मन्त्रालयले सोध्छ भनेर मैले भने, तर बजेटको व्यवस्था भएको छैन, त्यही हुनाले त्यहाँ रुख काट्ने काम पनि हुँदैन भनेर मैले भनेको थिएँ। भर्खरै हामीले सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा जुन विगतको कार्ययोजना बनेको थियो त्यही अनुसार कार्य अगाडि बढाउने भनेर मन्त्री स्तरीय निर्णय भएको छ। त्यो हामीले क्याबिनेटमा पठाएका छौँ। अब छिटै ढाला पडा सुक्खा खडा जुन तपाईँहरूको पुरानो कार्ययोजना थियो त्यही बमोजिम वैज्ञानिक वन बाहेक सबैले त्यो काठ निकाल्न पाउने भनेर तपाईँहरू 1 हप्ताभित्र यो निर्णय तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले आफ्नो उपयोग गर्नुहुनेछ। अब रह्यो वैज्ञानिक वनको कुरा, वैज्ञानिक वनको लागि माघ 11 गते मन्त्री परिषदको निर्णय बमोजिम त्यहाँ भएका ढला परा त्यहाँ भएको काठहरू, वैज्ञानिक वन अन्तर्गत काटेका काठहरू कुन जिल्लामा कति काठ छ त्यसको विवरण पठाउनुस् भनेर मन्त्री परिषदले निर्णय गर्दासम्म अहिलेसम्म त्यो प्रदेशले पठाएको छैन। हामीले फेरि हिजो मात्रै ताकेता गरेका छौँ छिटो त्यो विवरण पठाउनुस् भनेर। अब यहाँ पनि कस्तो छ भन्दा सबैको आफ्नो सरकार छ, प्रदेश र डिएफओको सेटिङ मिल्यो भने त्यो जङ्गल स्वाहा भयो, त्यहाँ कसैले रोकटोक गर्न पाइँदैन। अस्ति मात्र सिन्धुलीको एकजना मान्यजी आउनुभएको थियो, अनि मैले सचिवजीलाई पनि बोलाएँ। उहाँ 64 सालको मान्य हो, सामुदायिक महासङ्घमा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई बोलाएर के हो भन्दाखेरि त्यहाँ त सिन्धुलीमा त भटाभट हरियोहरू काटिएछ, ल त्यसलाई नियन्त्रण गर्नु पर्यो भनेर भन्नुभयो। त्यसपछि मैले सचिवजीलाई बोलाएँ। अब डिएफओ त हाम्रो मातहतमा त छैन, प्रदेशको मन्त्रीको मातहतमा हुने भयो, प्रदेश सरकारको मातहतमा हुने भयो। ल तुरुन्त तपाईँ फोन गरेर भन्नुहोस् भने त्यहाँ सोद्धा कुनै अहिलेसम्म कारवाही भएको छैन। यस्तो खालको तपाईँको चाहिने अव्यवस्थित यो समायोजन पनि एकदमै नमिल्ने खालको चाहिँ ऊ भएको छ। त्यसो भएको हुनाले यस्तो अवस्थामा यो एउटा भनाइ छ नि, बिना लगामको घोडा भने जस्तै, लगाम भएन भने त्यो चाहिने कन्ट्रोल पनि हुँदैन। त्यसो भएको हुनाले यो विषयमा पनि हाम्रो मन्त्रालयले गृह कार्य गरिराखेको छ। र अर्को कुरा म यहाँहरूलाई के बताउन चाहन्छु भन्दा अहिले हाम्रो वन मन्त्रालयले कम्तीमा एउटा नयाँ कन्सेप्टका साथमा अगाडि बढ्नुपर्छ भनेर वाइल्ड लाइफ सेन्चुरीको कन्सेप्ट हामीले ल्याएका छौँ। ओपन जू त्यसलाई भन्ने गरिन्छ। त्यसमा जनावरहरू एकातिर हुन्छ, सेकेन्ड लेयरमा तपाईँको चाहिने पर्यटकहरू हुन्छ, तेस्रो लेयरमा तपाईँको होटेलहरू रिसोर्टहरू हुन्छ। यो खालको कन्सेप्ट नेपालमा अहिलेसम्म छैन। कम्तीमा पनि देशभरिको 35वटा ठाउँमा सामुदायिक वनसित साझेदारी गरेर सहकार्य गरेर कम्तीमा यो वाइल्ड लाइफ सेन्चुरी ल्याउनुपर्छ भनेर यो मन्त्रालयले गृह कार्य अगाडि बढाएको छ। अहिले मात्र हामीले अर्थ मन्त्रालयसित करिब 2.5 अरब बजेट हामीले माग गरेका छौँ। त्यो बजेट आए लगत्तै महासङ्घसित हामी यो विषयमा छलफल गरेर हामी यसलाई यो प्रक्रिया पनि अगाडि बढाउँदैछौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, अहिलेसम्म हुँदै नभएको काम, कम्तीमा राज्यले दूर दराजका जनताहरूलाई जहाँ तपाईँको सिँचाइको व्यवस्था छैन त्यस्तो ठाउँमा
मरुभूमि भएको ठाउँमा कम्तीमा पनि त्यहाँको माटो परीक्षण गरेर सोइल टेस्ट गरेर कुन जातिको कुन प्रजातिको चाहिँ जडीबुटी त्यहाँ उत्पादन हुने हो त्यही खालको जडीबुटीको व्यवस्था गरेर बजेटको व्यवस्था गरेर किसानले आबादी जग्गाभित्र सामुदायिक वनभित्र राष्ट्रिय वनभित्र र निजी आबादी जग्गाभित्र पनि जडीबुटी लगाउने भनेर हामीले बजेटको लागि माग गरेका छौँ। अब छिटै त्यसको व्यवस्थापन हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो बजेट व्यवस्थापन भए लगत्तै हामी स्थानीय निकायका साथीहरूसित पनि सहकार्य गरेर सामुदायिकका साथीहरूसित सहकार्य गरेर यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा जुन वैज्ञानिक वनभित्र काटेका काठहरू छन् यो लगत्तै यसको विषयमा छलफल अगाडि बढाएर छिटो यसलाई निकास दिने गरी यसलाई छिटो टुङ्गो लगाउने गरी यो वन मन्त्रालयले सहकार्य गरेको छ। हामी यसलाई छिटै यसलाई निकास दिनेछौँ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अन्तिममा म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यो मन्त्रीको पद भार गरेको मैले करिब 2 महिना 8 दिन पुरा भएको छ। 2 महिना 8 दिन म हरेक दिन म गन्दी राखेछु आफ्नो दिन आफूले गरेका कामहरू र तपाईँहरूको इच्छा शक्तिले मेरो कहीँबाट पनि र्याल नआओस्, मलाई कहीँ पनि प्रलोभनले नहोस् भनेर तपाईँहरूले मलाई आशीर्वाद मैले पाउनेछु र मैले दृढतापूर्वक नगर्ने काम कुनै पनि गरिँदैन। राज्यको ऐन नियमावलीलाई टेकेर गर्न सक्ने काम मात्र यो मन्त्रालयले गर्छ र बोल्ने कुरा मात्रै होइन गरेर पनि देखाउँछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै र तपाईँहरूलाई परेका ऐन र नियमावलीबाट जे बाधाहरू जे अप्ठ्याराहरू परेका थिए ती सबै कुराहरू तपाईँहरू 2 दिनमा बृहत छलफल गर्नुहोस्, एक आपसमा त्यसको निकास निकाल्नुहोस् र हाम्रो आदरणीय महासङ्घका अध्यक्षज्यू मार्फत यो लिएर आउनुहोला र हामी फेरि छलफल गरेर यसलाई निकास दिनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै र यो भव्य समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा त्यसलाई पुरा गर्ने दिशामा वनको योगदान, कार्बन विसर्जनको जुन एउटा भयावह स्थिति विश्वमा छ त्यसको न्यूनीकरणमा हाम्रो पाटोबाट योगदान र मानिसले लिने अक्सिजन, मानिसले फ्याँक्ने कार्बन डाइअक्साइड र यिनको आदान प्रदानको मानवीय सम्बन्ध वृक्षहरूसँग, वृक्षहरूको पानी पार्ने गुण, वृक्षहरूको रिचार्ज सिस्टममा हुने योगदान, वृक्षहरूले दिने सुगन्ध, औषधि लगायतका फलफुल अरू अनेक पक्षहरू यसका सम्बन्धमा कसरी नेपाललाई अझ बढी व्यवस्थित गर्न सकिन्छ, हाम्रा वनस्पतिहरूको संरक्षण र वनस्पतिहरू सम्बन्धी हाम्रो पेटेन्ट राइट, हाम्रा मौलिक वनस्पतिहरू, मौलिक जीवहरू, मौलिक वनस्पतिभित्रै पर्ने जडीबुटीहरू, लेउहरू, झ्याउहरू आदि समेतका क्षेत्रमा तपाईहरूले विशेष गहिराईका साथ छलफल गर्नुहुनेछ र त्यस छलफलबाट निस्कने निष्कर्षहरू तपाईहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सामुदायिक वनको क्षेत्रमा, सामुदायिक वन र सामुदायिक वनसँगै अन्य कुराहरूमा पनि यो अन्तर सम्बन्धित छ, त्यसर्थ उपयोगी हुने गरी तपाईहरूका निष्कर्षहरू निस्किनेछन् जसले सरकारलाई आफ्ना नीतिहरू निर्माण गर्न, ती नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, राम्रो प्रतिफल प्राप्त गर्न, बढीभन्दा बढी रोजगारीका अवसर सिर्जना गर्न, यस्ता कुराहरूमा ठुलो योगदान पुर्याउनु हुनेछ यस परिषदको निष्कर्षले भन्ने मैले विश्वास लिएको छु। मसँग समय रहेन, झापा जिल्ला मोरङ जिल्लामा फेरि केही कार्यक्रमहरू अरू छन्, मैले केही कार्यक्रमहरू अरू भ्याउनु पर्ने छ त्यहाँ, त्यसकारण म
यहाँ तपाईहरुसँग ऐक्यबद्धताका लागि पनि आएको हुँ र नेपाल सरकार चाहे जुनसुकै प्रकारका वनहरू हुन् ती सबै वनहरूको सुरक्षा, तिनको समुचित प्रबन्ध व्यवस्थापन र तिनको अधिकतम सुरक्षा, अधिकतम विकास, अधिकतम प्रतिफल, तिनबाट जनताले लिने, राष्ट्रले लिने अधिकतम प्रतिफल, यी कुराहरूको सन्तुलन, यसमा सरकारको ध्यान छ र सरकार कुनै पनि कुरा गर्दा, कुनै पनि काम गर्दा तत्सम्बन्धमा बुझेर गर्न चाहन्छ, बुझेर कदम चाल्छ, अन्धाधुन्दामा होइन। बुझेर कदम चाल्छ र आवश्यक परेका कदम दृढताका साथ चाल्छ। अहिलेको सरकारले देशको समग्र हित, बृहत्तर हित, बृहत्तर राष्ट्रिय हित त्यसमा ध्यान दिन्छ। एकपटक नेपालमा हरियो वन नेपालको धन भन्ने प्रचलित शब्दावली थियो। त्यसपछि एकपल्ट नेपालबाट वन विनाशै हुने हो कि नेपाल मरुभूमिकरणतर्फ जाने हो कि वन विनाश रोक्नै नसकिने हो कि भन्ने भयावह स्थिति पैदा भयो। तर त्यस भयावह स्थितिलाई बचाउने कुरामा सामुदायिक वन उपभोक्ता समितिहरूको, सामुदायिक वनहरूको माध्यमबाट, तिनका उपभोक्ता समितिहरूको माध्यमबाट, स्थानीय जनताको सहभागिताबाट र अघि भन्नुभए जस्तै आफ्ना छोराछोरीलाई जस्तै माया गरेर बोट बिरुवालाई हुर्काउने, त्यस कुरामा तपाईहरुको जुन योगदान रहेको छ त्यसले समग्र वन क्षेत्रको 40% भन्दा बढी उपभोक्ता महासंघ अन्तर्गत वन उपभोक्ता समितिहरू र त्यसमा क्रियाशील सदस्यहरूको बृहत्तर संख्या जो यसमा यस पुण्य कार्यमा, यस अत्यन्त महत्त्वपूर्ण कार्यमा संलग्न छ, त्यसले धेरै ठुलो योगदान गरेको छ। म यस अवसरमा तपाईहरुलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईहरुको योगदानलाई प्रशंसा गर्न चाहन्छु। सायद उपभोक्ता समितिहरू नबनेका भए र सामुदायिक वनहरूको रूपमा व्यवस्थापन नगरिएको भए अहिले हाम्रो वन क्षेत्रको धेरै प्रतिशत नष्ट भइसकेका हुन्थ्यो। नष्ट भइसकेका वनहरूलाई वन उपभोक्ता समितिहरूले तिनलाई पुनरुत्थान गरेका छन्, तिनलाई पुनर्जीवन दिएका छन् र हाम्रो वातावरणीय सन्तुलन, हाम्रो वृष्टि अनावृष्टि जस्ता कुराहरूमा सन्तुलन र हाम्रो देशमा बढ्दो तापक्रमलाई नियन्त्रण गर्ने कुरामा, यी सबै कुरामा धेरै ठुलो योगदान पुगेको छ। अहिले हामी 45% हाम्रो भूभाग वन क्षेत्रले ओगटिएको छ। यो हाम्रो जस्तो देशका लागि एउटा खुसी र गौरवको कुरा हो। यसका धेरै पक्षहरू छन् र हामी सगौरव भन्न सक्दछौँ 60% भन्दा बढी 62% हाम्रो भूभाग वातावरणीय कार्यमा, वातावरणीय सन्तुलनको कार्यमा, इकोसिस्टमलाई कायम राख्ने कुरामा, वातावरणलाई अनुकूल बनाउने कुरामा समर्पित छ। हिमाली क्षेत्र र वन क्षेत्र, 45% वन क्षेत्र र लगभग 17% हिमाली क्षेत्र गरेर 62% क्षेत्र, सिङ्गो भूभागको 62% क्षेत्र वातावरणीय प्रयोजनका लागि समर्पित छ, जसको योगदान हाम्रो देशको लागि मात्रै होइन, हाम्रो क्षेत्रका लागि, हाम्रो यस भूभागका लागि, नेपाल मात्रै होइन, नेपालभन्दा बाहिरसम्मका लागि, त्यो मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय सन्दर्भमा पनि हाम्रो योगदान महत्त्वपूर्ण छ। यस सन्दर्भमा
तपाईहरुको योगदानको कारणले कार्बन ट्रेडिङ जस्तो कुरा या अरू विभिन्न पक्षहरूमा नेपाल राम्रो स्थितिमा छ दुनियाँका धेरै देशहरूमध्ये। कतिपय देशहरूमा भूभाग धेरै छ, जनसङ्ख्या तुलनात्मक रूपमा कम छ। हाम्रो एसियाकै कम्बोडिया जस्ता देशहरू, लाओस जस्ता देशहरू, लाओसमा भूभागको तुलनामा जनसङ्ख्या धेरै कम छ। त्यसकारण वन क्षेत्र धेरै हुनु ठुलो कुरो हुँदैन त्यहाँ। त्यो वन क्षेत्र आबाद गर्न जनसङ्ख्या पुगिराखेको छैन त्यहाँ। उनीहरू कृषिको क्षेत्रलाई अझ राम्रो बनाउनका लागि, अझ उर्वर बनाउनका लागि, अझ कृषि वृद्धि गर्नका लागि बाहिरबाट पनि उद्यमी व्यवसायीहरू मगाइराखेका छ। तर हाम्रो ठाउँमा 45% वन क्षेत्र हामीले जोगाउन सक्नौँ साधारण कुरा होइन, किन जमिन फ्रेगमेन्टेड भएको छ, टुक्रा टुक्रामा गएको छ, सानो उत्पादनमा गएको छ। यस ढाँचालाई हामीले अलिकति परिवर्तन गर्नुपर्नेछ। जे होस्, यी विविध विषयहरूमा मलाई अहिले समय रहेन। एकवटा विषयहरूमा यहाँहरूसँग भेट हुँदाखेरि भन्नुपर्ने थुप्रै कुराहरू सरकारको तर्फबाट हुन्छन्, तर माननीय मन्त्रीजी हुनुहुन्छ, वातावरण क्षेत्र नै हेर्ने माननीय योजना आयोगका सदस्यज्यू हुनुहुन्छ र तपाईहरु आफै यस क्षेत्रमा काम गरेर तपाईहरु विभिन्न ढङ्गले आरक्ष्य, मध्यवर्ती क्षेत्र या निकुञ्ज र मध्यवर्ती क्षेत्र, तिनीहरूका बीचको अन्तर्सम्बन्ध, तिनलाई व्यवस्थित गर्नुपर्ने कुराहरू, यी सबै कुराहरूसँग तपाईहरु राम्ररी परिचित हुनुहुन्छ र यी समस्याहरू समाधान गर्न तपाईहरु क्रियाशील हुनुहुन्छ। तपाईहरुको यस क्रियाशीलताले, तपाईहरुको यस सजगताले, तपाईहरुको यस जागरणले अझै ठूलो सफलता पाउन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। वातावरणीय सन्तुलन कायम राख्छ। अलगा वनले जुन पानीलाई संरक्षित पनि गर्छ, यी सबै कुराहरू पोथ्रापोथ्रीहरूले गर्न सक्दैन। त्यसकारण ठूला रुखहरूको हामीलाई वन क्षेत्र भनेर खाली बुट्यान राखेर वन क्षेत्र हुँदैन, क्षेत्र हुन्छ वन हुँदैन। त्यसकारण हामीलाई वन नै चाहिन्छ वातावरण संरक्षण गर्न। अर्को, हाम्रो प्रकृतिले सालको रुख हाम्रो भूमिमा, संसारका सबै ठाउँमा सालको रुख हुँदैन। हाम्रो भूमि यस्तो हो, कीमती राम्रा चिजहरू यहाँ पाइन्छ। कीमती चिजहरू, हात्ती यहाँ पाइन्छ, गैँडा यहाँ पाइन्छ, डाँफे यहाँ पाइन्छ, मुनाले यहाँ पाइन्छ, कस्तुरी मृग यहाँ पाइन्छ, अरू विभिन्न यस्ता जीवजन्तुहरू पाइन्छन्। त्यसै गरेर यहाँ साल पाइन्छ, सतीसाल पाइन्छ, अरू पाइन्छन् र सल्लोहरू पाइन्छ। यिनीहरूको विशेष महत्त्व छ। हल्का रुखहरूको विशेष महत्त्व छ, जसले वृष्टि अनावृष्टि जस्ता कुराहरूलाई सन्तुलनमा राख्दछन्, जसले टेम्परेचर बढ्न नदिने, तापक्रम बढ्न नदिने कुरालाई सन्तुलनमा राख्छन्। त्यसकारण यिनको संरक्षण हुन जरुरी छ। सधैँ एउटै रुख बाँच्दैन, त्यसकारण रुख निकाल्ने तरिका हुन्छ। छिपिएपछि रुख निकाल्दिनुपर्छ। कलिला रुखहरू उम्रिन दिनुपर्छ र तिनलाई हुर्किन दिनुपर्छ, हुर्काउनुपर्छ। अब यो रुख योभन्दा बढी बढ्दैन भनेपछि त्यसमा धोद्रो पस्न दिने, बुढो हुन दिने त्यो जरुरी छैन। बढ्नसम्म बढिसक्यो र अब यस सालको रुखको पनि उमेर यति नै हो भनेपछि त्यसलाई बिग्रिन दिने आवश्यकता छैन, त्यसलाई ढाल्नुपर्छ। पहिले मैले वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस नाउँमा यो वन सखा पार्ने नीति हो भन्ने चाहिँ ठानेको थिइनँ। यो त वैज्ञानिक भनेपछि त राम्रो होला भनेको त वैज्ञानिकका नाउँमा त सखाप नीति रहेछ। त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पर्यो। दिगो वन विकास नीति हुनु पर्यो, प्रतिफल दिने विकास नीति हुनु पर्यो। र यो कुरा के भने, हामी नीतिहरू बनाउँदा तपाईहरुको साथ लिएर बनाउँछौँ, जनताको साथ लिएर बनाउँछौँ, उपभोक्ताको साथ लिएर बनाउँछौँ। देश विकास गर्नेदेखि लिएर वनको सुरक्षा, संरक्षण, जीव जन्तुको सुरक्षा, संरक्षण आदि इत्यादि, यो सबै कुरा जनताको साथ लिएर बनाउँछौँ। जनताको साथ नलिकन जनता एकातिर सरकार अर्कातिर भयो भने कुनै पनि नीति सफल पनि हुँदैन, कार्यक्रम सफल पनि हुँदैन।
त्यसकारण त्यसलाई हामीले तालमेल मिलाएर जानुपर्छ। वनस्पति र मानवको सम्बन्धको बारेमा मैले भनेको थिएँ, प्रकृतिले यस्तो गरी अन्तर्निर्भर बनाएको छ जीवहरूलाई, प्रकृतिलाई, वनस्पतिलाई यस्तो अन्तर्निर्भर बनाएको छ। यो सानो बिरुवा छ एउटा कपुरको, त्यसले पनि अक्सिजन दिइराखेको छ, कार्बन डाइअक्साइड लिइराखेको छ। त्यसर्थ हामी बोट बिरुवासँग काम गर्ने मान्छेहरू अक्सर स्वस्थ हुन्छ र उसको फोक्सो मजबुत हुन्छ। फोक्सो मजबुत हुनुको अर्थ मुटु मजबुत हुन्छ। फोक्सोले अक्सिजन मुटुलाई दिइरहन्छ, मुटु मजबुत हुन्छ। मुटु मजबुत हुन्छको अर्थ त्यसले दिमागलाई रगत र अक्सिजन, रगत मार्फत अक्सिजन पर्याप्त दिइरहेको हुन्छ र मस्तिष्कमा अक्सिजन पर्याप्त पुगेको छ भने मस्तिष्क तगडा हुन्छ। राति प्राय ऐठन किन हुन्छ मान्छेलाई भने कथाचित मुटुले कुनै कारणले थिचिएर केही गरेर राम्ररी अक्सिजन दिमागमा पुर्याउन सकेन भने अनि दिमाग डराउँदै जान्छ। उसले बिउजाउनु पर्यो त्यो मान्छेलाई कि त्यो पोजिसन बदल, होइन भनेदेखि मस्तिष्कमा अक्सिजन कम भइराखेको छ। त्यसकारण त्यसलाई जगाउनका लागि उसले डराउँदै जान्छ र ऐठन हुन्छ। ऐठन भएपछि मान्छे फेरि जाग्छ। अर्थात् यो यस्तो अन्तर सम्बन्ध छ। रुखले अक्सिजन फ्याँक्छ, हामी लिन्छौँ, हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ, रुखले लिन्छ। आदान प्रदान गरिराखेको हुन्छ। हाम्रो आधा सास रुखले फेरिराखेको हुन्छ, आधा रुखको सास हामी फेरिराखेका हुन्छ। कार्बन डाइअक्साइड हामी दिइराखेका हुन्छ उसलाई, अक्सिजन उसले हामीलाई दिइराखेका हुन्छ। यता र उता सास साटासाट गरिराखेका हुन्छौँ। हाम्रो सम्बन्ध त्यति साह्रो छ। र सासको साटासाट भनेको चाहिँ यस्तो चिज हो, 3 मिनट सास साट्न पाइएन वनस्पतिसँग भने, अथवा 3 मिनट अक्सिजन लिन पाइएन भने मान्छेको मस्तिष्क मरिसक्छ। मस्तिष्क मरेपछि ब्रेन डेथ, सबभन्दा छिटो हुने डेथ नै त्यही हो, ब्रेन डेथ। मान्छे मरिसक्छ बढीमा 3 मिनट, नत्र 2 मिनटमा मान्छे सिद्धिन्छ। त्यसकारण हाम्रो सम्बन्ध वनस्पतिसँग बढीमा 2 मिनट, त्यो पनि मरिसक्छ। लगभग 1 मिनटभन्दा बढी छुट्टी नै नहुने सम्बन्ध छ। त्यस्तो तपाईँको छोराछोरी घरमा छोडेर आउनुभएको होला, बेलुका गए पनि एकछिन छुट्टिएर केही भइहाल्दैन। तपाईँको श्रीमान छोडेर आउनुभएको होला, तपाईँको श्रीमती छोडेर आउनुभएको होला घरमा, भरे बेलुका जाँदासम्म केही बिग्रिँदैन। तर रुख बिरुवासँगको हाम्रो सम्बन्ध एकछिन छुट्यो भने गयो जिन्दगी। त्यसकारण यो यति महत्त्वपूर्ण विषयमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ। मैले फेरि मेरो कुराहरू लम्बिने खतरा भयो, त्यसलाई म टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको यो परिषदको 8औं परिषदको बैठक सफल होस् भन्ने शुभकामना साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।